हार्दिक स्वागत गर्न चाहन्छु र आज यो सुरुवात मात्रै हो। हामीले साथमै विशेष गरी अहिलेको चाहिँ यो कोरोनाको सन्दर्भमा पनि हामीले देखिरहेका छौँ। जुन ठाउँमा चाहिँ एउटा समाजवादी राज्य व्यवस्था छ, जहाँ एउटा नियन्त्रित राज्य व्यवस्था छ, त्यो ठाउँमा चाहिँ कोरोनालाई नियन्त्रण गर्न पनि अलि सकिएको र त्यो खालको चाहिँ परिस्थितिहरू देखिएको सन्दर्भमा पुँजीवादी देशहरू चाहिँ यसलाई नियन्त्रण गर्न असफल भइरहेको र उनीहरूको असक्षमता पनि यो सन्दर्भमा चाहिँ झल्किरहेको बेलामा हामीले अलिकति समाजवाद, संविधानले पनि अब समाजवादतर्फ जाने भनेर इङ्गित गरेको सन्दर्भमा चाहिँ समाजवादमा युवाको भूमिका के हुन सक्छ, समाजवाद भनेको के हो, युवा आन्दोलन के हो र समाजवाद र युवा आन्दोलन चाहिँ कहाँनेरि गएर जोडिन सक्छ र हामीले कसरी त्यो मुभमेन्टलाई अगाडि बढाउन सक्छौँ भन्ने कुरा चाहिँ अहिलेको सन्दर्भसँग समेत जोडेर चाहिँ एउटा बहसको सुरुवात गरौँ भनेर आदरणीय केन्द्रीय उपाध्यक्ष अनुराग सुइका नेता आदरणीय महेश दाइलाई अनुरोध गर्यो र हाम्रो अनुरोधलाई स्वीकार गरेर आज उहाँले हामीलाई अनुरोध गर्न चाहन्छु। अब यस पछाडि आदरणीय दाइले चाहिँ आफ्नो विषयहरू राख्नुहुनेछ, करिब 45 मिनट एराउन्डमा चाहिँ राख्नुहुन्छ र हामी उहाँलाई पर्याप्त समय दिन्छौँ। उहाँसँग त्यो छ भने हामीलाई कुनै समस्या हुने छैन, थप समय पनि उहाँले लिन सक्नुहुन्छ। त्यस पछाडि चाहिँ हामीले यहाँ हात उठाएर अथवा च्याट बक्समा चाहिँ जानकारी गराएर मेरो प्रश्न छ भनिसके पछाडि उहाँको विषय सकिसके पछाडि हामी पालै पालोसँग यहाँ सहभागी साथीहरूको प्रश्न लिन्छौँ र त्यसको जवाब चाहिँ आदरणीय दाइबाट चाहिँ त्यसको जवाब हामी लिने प्रयास गर्नेछौँ। मैले यति कुरा जानकारी गराएँ, सबै साथीहरूलाई धन्यवाद। र कार्यक्रममा हामीले अब हाम्रो होस्टले चाहिँ त्यहाँ अनम्युट गर्नुभएको छ, केही कुरा त्यस्तो रह्यो भने च्याट बक्समा चाहिँ तपाईँहरूले लेख्नु होला। यति अनुरोध गर्दै मेरो भनाइ टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्ते। नवीन भाइ, महेश दाइको पनि अनम्युट गर्नु पर्यो है। आकाश, अनम्युट गर्नु पर्यो महेश दाइको पनि। महेश दाइको मैले अनम्युट गरेको छु। ए भयो भयो, महेश दाइ भयो, ठीक छ। हेलो दाइ। हजुर हजुर, सुन्नुभयो? भयो दाइ, भयो। ठीक छ दाइ, ओके। आकाश अब अगाडि बढ्नु। अब मैले सुरु गरौँ? हुन्छ हुन्छ महेश दाइ, हजुरले सुरु गर्नु। सिस्टममा सहभागी सबै साथीहरूलाई हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्न चाहन्छु। बेलुकाको समय छ, साथीहरूले एउटा यो महत्त्वपूर्ण एउटा छलफल अन्तर्क्रिया बहस यसमा हामी जोडिएका छौँ। सबैभन्दा पहिलो कुरा त यहाँ अब उमेरका हिसाबले, अब सङ्गठनको जिम्मेवारीको हिसाबले, आन्दोलनमा अलिकति सिनियरका हिसाबले एउटा सन्दर्भ हुनसक्छ, ज्ञान र अध्ययनका हिसाबले, खोज अनुसन्धानका हिसाबले अहिले हामी सँगै जोडिरहेका साथीहरूमा मभन्दा बेसी ज्ञान, अध्ययन, अनुसन्धानबाट आएका फाइन्डिङ्सहरू यहाँहरूमा हुनसक्छ। त्यस कारणले गर्दा मैले केही विषयवस्तुहरू मूलत युवा आन्दोलनको एउटा समाजवादी धारको सन्दर्भमा, समाजवादी युवा आन्दोलनको नेपालमा आवश्यकता के हुन सक्छ, यसको सान्दर्भिकता के हुन सक्छ, औपचारिकता यसको चाहिँ औचित्य के कस्तो छ भन्ने सन्दर्भको कोणबाट म अब केही विषयहरू यहाँहरूको बिचमा राख्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ म यहाँहरूले जुन अवसरहरू उपलब्ध गराउनु भयो र यो सृजनात्मक र रचनात्मक काम पनि हो, यसको लागि पनि म यो कामको मुख्य संयोजनकर्ता आदरणीय साथीहरू अनुराग सुइका केन्द्रीय सदस्य सन्तोष पौडेल लगायत सिङ्गो टिम, मैले सबै साथीहरूलाई सम्बोधन गर्न सकिनँ। सबै यो प्रक्रियामा सहभागी भएको सबै साथीहरूप्रति म आभार पनि व्यक्त गर्न चाहन्छु। यो सृजनात्मक कामको सुरुवात र पहल कदमीको म उच्च सम्मान पनि व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला अब विषय र प्रसङ्ग अब कहाँबाट सुरु गरौँ भन्दा, जस्तै हिजो बालुवाटारमा एउटा रमिता प्रदर्शन भयो, जहाँको नाराहरू अत्यन्तै उच्छृङ्खल थियो। नेपाली समाजले नसकिने गरी
रूप पक्षमा एउटा र सारमा अर्को देखिने गरी र संख्याका हिसाबले पनि धेरै मानिसहरू 1000 भन्दा बढीको संख्यामा मानिसहरू उपस्थित गराएर सरकारको विरुद्धमा एउटा आन्दोलन आयोजना गरियो। यो आन्दोलन देख्दाखेरि जनसरकारका मुद्दाहरू थिए र यति मात्रै म सुरुमै सेयर गर्न चाहन्छु। फोटोहरूको ठेक्कामा हिजोको आन्दोलन ठेक्कामा आयोजना गरिएको र फोटोहरूको व्यापार गर्ने उद्देश्य त्यो इमिडिएट हामीले भारतीय मिडियाहरूमा पनि र मुद्दा उठाएर राष्ट्रवादी कामको मूल पहलकदमी लिइरहेको सरकारको ध्यानाकर्षण, जनताको ध्यानाकर्षण, सरकारलाई घेराबन्दी गर्ने र एउटा सरकारको मनोबल एक हिसाबले गिराउनका निम्ति अनेकौं ढङ्गले आक्षेप लगाउने प्रयत्न र प्रवृत्तिको यो निरन्तरताका रूपमा र केही एउटा योजनाबद्ध ढङ्गबाट हिजो त्यो युवा शक्ति त्यहाँ एउटा आन्दोलनको ब्यानरका नामबाट त्यहाँ असङ्गठित हिसाबबाट त्यहाँ उपस्थित भए। मैले यो किन जोडेको भने सन्दर्भ मुद्दाहरू जेसुकै उठाए तापनि त्यहाँ मानिसहरूको सहभागिता रह्यो। त्यहाँ कस्तो मानिसहरूको सहभागिता रह्यो? युवा विद्यार्थी प्रकृतिका मानिसहरूको बढ्ता करिब मोर देन 80% मलाई लाग्छ बिलो 40 एज ग्रुपका मानिसहरू त्यहाँ सहभागी थिए। यो एउटा अत्यन्तै यो सन्दर्भ र यही सन्दर्भको फेरिमा हामीले अहिले एउटा आयोजना गरिरहँदाखेरि र समाजवादी युवा आन्दोलनको औचित्य आवश्यकता नेपालमा युथ मोर्चाहरूका विषयमा हामीले एकदम यो आजको मलाई लाग्छ छलफलको केन्द्रीय प्रश्न हो। विद्यार्थी मुभमेन्टको, स्टुडेन्ट के अरे युथ मुभमेन्टको र हामीले ठुला भनिरहेका छौँ, हामी शक्तिशाली भइरहेका छौँ र मान्छेहरू अब लकडाउन छ तर पनि एउटा उमेर समूहका यी मानिसहरू त्यहाँ किन सहभागी भए, कसरी सहभागी भए र यो हाम्रो आन्दोलनसँग, हाम्रो आन्दोलनको लागि यो थ्रेट हो कि होइन, चुनौती हो कि होइन, हो यो ठाउँबाट अध्ययन गर्न जरुरी छ। त्यसकारण म अलिकति के भन्न चाहन्छु भने अलिकति यो सुरुमै यो एउटा विषयमा म के राखौँ भने अहिले युवाको सामान्य तीन थरीका प्रवृत्ति भएका युवाहरू हामीले देखिरहेका छौँ। एउटा राजनीतिक आन्दोलनमा अनिला सोभिले, युवा संघले अर्थात् नेपाली कांग्रेसका निकटका दलहरूले, अरू पनि राजनीतिक पार्टीहरूले आबद्ध सङ्गठित गरेर केही युवा समाजहरू त्यहाँ सङ्गठित भएका छन्। अहिले नेपालको मलाई लाग्छ नेपालमा कुल जनसङ्ख्याको 42.6% अर्थात् 1,12,00,000को हाराहारीमा युवा जमात छ। त्यो भनेको 16 देखि हाम्रो राष्ट्रिय युवा नीतिले भनेको उमेर समूह 16 देखि 40 वर्षको उमेर समूह रहेको 1,12,00,000को नियर अबाउट 42.6% युवा मध्ये केही हामीले अब त्यहाँ ठुलो संख्या विदेशमै पलायन छन्, कतिपय ब्यारेकमा छन्, सुरक्षाकर्मीहरूको हिसाबले एक ठाउँमा छन्। एउटा अलिअलि चेतनशील समुदाय भित्र रहेका यो पंक्तिमा पनि अब केही मानिसहरू हामीले सङ्गठित गरेका छौँ। हेर्नुहोस्, अनरासुले गर्यो, युवा संघले गर्यो, अरू दलकाले गर्यो। अब केही समूहहरू असङ्गठित रूपमा, असङ्गठित ढङ्गबाट हामीले चाहिँ राजनीतिक हिसाबले राजनीतिक मुद्दा, सामाजिक मुद्दा, राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रम परिस्थितिहरू र मुलुकको समृद्धिका एजेन्डाहरूलाई पनि ठिक ढङ्गले उठाउने त्यो अभियानको अगुवाई गर्यौँ। अर्को एउटा युवाहरूको समूह छ, असङ्गठित छ, तिनीहरू पनि ठुलो जमातमा सामाजिक र राजनीतिक मुद्दा उठाउँदै हिँडिरहेका छन् तर तिनी दलसँग आबद्ध छैनन्, कुनै राजनीतिक पार्टीसँग आबद्ध भएको देखिँदैन। भोट तिनीहरूले हाल्दाखेरि विभिन्न हिसाबले डिभाइड गरेर हाल्छन्। को व्यक्ति उम्मेदवार वा विचार के मनपर्छ त्यति बेलाको तत्कालको घटनाबाट निर्धारित हुने विषय वस्तु भयो। एउटा ठुलो समूह त्यसरी राजनीतिक पार्टीमा सङ्गठित छैनन् तर पनि राजनीतिक र सामाजिक विषयवस्तु उठाएर अभियान चाहिँ छेडिरहेका छन्। हेर्नुहोस्, यो एउटा अवस्था छ। अर्को एउटा समुदाय, एउटा समूह, युवा समूह कुरा गर्दैछु, समूह राजनीतिक विषयवस्तुप्रति बेखबर, सामाजिक विषयवस्तुप्रति बेखबर हुँदै एउटा व्यावसायिकता र एउटा उद्यमशीलता वा त्यो एउटा रचनात्मक क्रियाशीलताको पाटोबाट विकासका एजेन्डाहरूलाई उठाइरहेको अवस्था
भनेपछि देख्दा विकासको एजेन्डाहरू बोकिरहेका छन्, उद्यमशीलता विकासको प्रश्न छ, त्यसलाई त्यो मुद्दालाई पनि उहाँहरूले बोकिरहनु भएको छ। तर उहाँहरू कहाँ हुनुहुन्न भने सामाजिक र राजनीतिक इस्युसँग टचै हुनुहुन्न भनेपछि अब यतिखेर हाम्रो लागि एउटा बुझ्नुपर्ने कुरा के हो भने एउटा समूह हामीले गभर्न गर्छौँ, गभर्न गर्नुलाई कमान्ड गर्नुलाई सङ्गठित गरेका होलाौँ, र त्योभन्दा बाहिर असङ्गठित नाममा तर तिनले पनि हामीले जस्तै राजनीतिक र सामाजिक मुद्दा पनि उठाएर हिँडेका छन् र अर्को एउटा व्यावसायिक एउटा उद्यमशीलताको एउटा त्यो आवरणबाट एउटा एक ढङ्गले युवाहरू यसरी परिचालित हुने कुरा र त्यो समुदायलाई हामीले सङ्गठित गर्न नसक्ने कुरा आजको दिनको सबैभन्दा ठुलो चुनौतीको विषय छ। यही चुनौतीको जगबाट हामीले वास्तवमा संविधानले कल्पना गरेको लोकतान्त्रिक मूल्य मान्यतामा आधारित समाजवादमा प्रतिबद्ध हुँदै समृद्ध राष्ट्र निर्माण गर्ने जो हाम्रो संवैधानिक एउटा अभिभारा वा सङ्कल्प, हाम्रो एउटा चाहिँ राष्ट्रिय एउटा कार्यभार छ, राष्ट्रिय एउटा मोटो संवैधानिक मोटो छ, त्यो पुरा गर्ने कुरामा हामीलाई यसले चुनौती खडा गर्छ। अब त्यस कारणले गर्दा सबैभन्दा पहिला हामीले अब मलाई लाग्छ नेपालको समग्रतामा युवा र विद्यार्थी आन्दोलनले आफूलाई स्टुडेन्ट र युथ चाहिँ मुभमेन्टका यसका अगुवाहरूले एउटा रिथिङ्क गर्ने, हामीले आन्दोलनको स्वरूपको विषय कुरा हुन सक्छ, हामीले चाहिँ समग्रतालाई समेट्ने कुराहरूमा कसरी जान सकिन्छ भन्ने एउटा व्यापकताका साथ हामीले नयाँ सिराबाट विमर्श सञ्चालन गर्नुपर्ने एउटा अवस्था निर्माण गर्नुपर्ने। अनि व्यावसायिक एजेन्डा र वा सामाजिक वा राजनीतिक मुद्दा जति असङ्गठित भन्ने मान्छेहरूबाट उठ्न थाल्दाखेरि सोसाइटीको ध्यानाकर्षण चाहिँ नन पोलिटिकल इन्ट्रेस्टहरूमा बढ्ता चाहिँ एट्याचमेन्ट हुन सक्ने खतराहरू विकास भएको छ। त्यसकारण यो हामी जस्तो एउटा दूरगामी एउटा राजनीतिक आन्दोलनमा लागेर मुलुकलाई एउटा समृद्ध बाटोमा अगाडि बढाउनु पर्छ। त्यो मानसिकता र त्यो बुझाइबाट हिँडेका हामी मार्क्सवादी स्कुलका विद्यार्थीहरूले अब एकदम गम्भीर भएर सोच्नुपर्ने त्यो अवस्थाहरू मलाई लाग्छ त्यो छ। त्यसकारणले मैले यति कुरा अलिकति हामीमाथिको चुनौतीको एउटा सन्दर्भ र श्रृङ्खला सामान्य मैले एउटा आवरण राखेर अलिकति म एउटा समाजवादी मुभमेन्टको कोणमा अब कसरी जान सकिन्छ भन्ने कुरामा अलिकति राख्न चाहन्छु। अब त्यसको लागि सबैभन्दा पहिला कुरा अब समाजवाद के हो त? के हो समाजवाद? हाम्रो संविधानले पनि समाजवाद भन्यो। लोकतान्त्रिक मूल्य, आवधिक निर्वाचन, मानव अधिकार, रुल अफ ल, संविधानको सर्वोच्चता, यी लगायत भन्दै यी लोकतान्त्रिक मूल्य मान्यतालाई आधारभूत रूपमा स्वीकार गर्दै र त्यो मान्यताको जगमा समाजवाद प्रति प्रतिबद्ध हुँदै हामी राष्ट्र निर्माणमा जुड्छौँ, समृद्ध राष्ट्र बनाउँछौँ। हामी यो सङ्कल्प गरिँदाखेरि त्यो हामीले कल्पना गरेको समाजवाद के हो यो कुरामा अलिकति हामीले बुझ्नुपर्छ। किनभने हाम्रो संविधानले समाजवाद भन्यो। हामी कम्युनिस्ट पार्टी, नेपालमा कम्युनिस्ट पार्टीको 2006 साल वैशाख 10 गते नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो। कमरेड पुष्पलालहरूले कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो मुलुकमा। त्यति बेलादेखि नै हामीले सर्वहारा जनताको श्रमजीवी वर्गको एउटा अधिनायकत्वमा वा उहाँहरूको मुक्तिका निमित्त उहाँहरूकै अगुवाईमा हामीले चाहिँ समाजका सबै खालका विभेद, शोषण, उत्पीडनलाई निर्मूल गर्दै समतामूलक समाज निर्माणको कल्पना गरेर हामी अगाडि बढ्यौँ। भनेको अर्थ हामी एउटा असल सुसंस्कार युक्त समाज निर्माणको निमित्त, वैज्ञानिक समाजवाद निर्माणको निमित्त हामी कम्युनिस्ट एउटा पाठशालाबाट हुर्किएका कार्यकर्ताहरू, सबै कम्युनिस्ट आन्दोलनबाट जोडिएका सबै नेतृत्वहरू, अर्थात् हाम्रो घोषणा पत्र, हाम्रा कार्यक्रमहरू र समग्रतामा हाम्रा नीति र रणनीतिहरू पनि वैज्ञानिक समाजवाद निर्माण गरेर अगाडि बढ्ने, समाजका सबै विभेद शोषणहरूलाई अन्त्य गर्ने त्यो मोटोका साथ अगाडि बढ्यो। तर समाजवाद प्रजातान्त्रिक समाजवादको अवधारणा ल्यायो। हाम्रो संविधानले पनि समाजवादको परिकल्पना गरेर हामी अगाडि संवैधानिक हिसाबले अगाडि बढ्यौँ र नेपालका दुई ठुला कम्युनिस्ट पार्टीहरू नेकपा एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, यी दुईटा फरक विचार र राजनीतिक ध्रुव र कार्यक्रमका साथ अगाडि बढेको यी दुईटा शक्तिहरू पनि एक ठाउँमा उभिएर न्यूनतम कार्यक्रमको रूपमा जनताको बहुदलीय जनवाद त्यो भनेको समाजवाद र अधिकतम कार्यक्रमका रूपमा वैज्ञानिक समाजवाद, यो लक्ष्य यो कार्यक्रम निर्धारण गरेर दुई पार्टीहरू एक भए
भनिसकेपछि अब युवा समुदाय, युवा जमात, यो विद्यार्थी पंक्ति र आजको यो उमेर समूह र युथ तहमा यो विषयको विमर्श चलाउनु पर्ने यो एउटा महत्त्वपूर्ण आवश्यकताको विषय पनि हो। त्यसकारण के हो त समाजवाद भन्ने कोणबाट हामीले विषयवस्तु राम्रोसँग बुझेर त्यो प्राप्तिका निमित्त हाम्रा श्रृङ्खलाबद्ध प्रक्रियाहरू, कार्यक्रमहरू, अभियानहरू के हुन सक्छन्, कसरी अगाडि बढाउन सक्छौँ हामीले भन्ने कुराको हामीले आम रूपमा एउटा चाहिँ अभियान कार्यक्रमहरू तय गर्नुपर्छ। त्यसकारण म अलिकति यो एउटा यसको सैद्धान्तिक पक्षमा, समाजवादको सैद्धान्तिक एउटा पक्षमा म प्रवेश गर्न चाहन्छु। यो विषयमा मोटामोटी यहाँहरू पनि मलाई लाग्छ जानकार नै हुनुहुन्छ, तथापि पनि म एउटा विशेष सन्दर्भसँग जोडेर अलिकति राख्न चाहन्छु। समाजवादको यसको परिकल्पना भनेको वास्तवमा पहिलो पटक हिस्ट्रीमै पहिलो पटक, दुनियाँमै पहिलो पटक 1830 बाट यो कन्सेप्टको अवधारणाको विकास भएको छ। 1833 मा एउटा पत्रिका पुअर म्यान्स गार्जन एउटा पत्रिका, त्यो पोलिटिकल, यो पहिलो पटक समाजवाद भन्ने शब्दको पहिलो पटक प्रवेश पाएको, प्रयोग भएको 1833 मा पुअर म्यान्स गार्जन भन्ने एउटा पत्रिकामा यो शब्दको प्रयोग भयो, समाजवाद भन्ने अवधारणाको प्रयोग भयो। यसमा मूलतः तत्कालीन त्यति बेलाका विद्वानहरू साइमन, रोबर्ट ओवेन, फरियर जस्ता यी विद्वानहरूले यो शब्दलाई चाहिँ यो अवधारणालाई अगाडि ल्याए। यो अवधारणा ल्याए, उनीहरूले यसलाई व्याख्या पनि गर्दै गए र केही समय पश्चात मूलतः कम्युनिस्ट म्यानिफेस्टोका र सर्वहारा मुक्ति आन्दोलनका विश्व कमान्डर, एउटा फिलोसफर मार्क्स र एङ्गल्सले 1848 मा कम्युनिस्ट म्यानिफेस्टो घोषणा गर्दैको अवस्थामा यो समाजवादको भारी र व्यापक विस्तृत यसको चाहिँ व्याख्या गर्नुभयो उहाँहरूले। विशेष गरी फ्रान्सेली राज्य क्रान्तिलाई एउटा प्रेरकको रूपमा मानेरै, उहाँहरूले औद्योगिक क्रान्तिलाई प्रेरकको रूपमा मानेरै उहाँहरूले यो समाजवादको अवधारणाको विषयमा मसिनो व्याख्या गर्नुभयो। र त्यो व्याख्या पश्चात सामान्यतया समाजवादको विषयमा बुझ्ने बुझाइहरू के रह्यो भन्दा मार्क्स र एङ्गल्सले, साइमन, फेरेरिक र रोबर्ट ओवेनहरूले ल्याएको अवधारणा, जो समाजवादको अवधारणा थियो, त्यो काल्पनिक समाजवादको रूपमा त्यो स्थापित भयो। त्यो जब मार्क्स र एङ्गल्सहरूले, लेनिनहरूले, मूलतः मार्क्स र एङ्गल्सले जब यो समाजवादको व्यापक व्याख्या गर्दाखेरि उहाँहरूले व्याख्या गर्दा काल्पनिक, साइमनहरूले ल्याएको काल्पनिक समाजवाद भन्दा उत्कृष्ट खालको विचार एउटा राजनीतिक आर्थिक प्रणालीको रूपमा समाजवाद, मूलतः यो समाजवाद यो आर्थिक प्रणाली हो। एउटा यो हुन त यो राजनीतिक एउटा प्रणालीसँग यसको टच भए पनि मूलतः यो आर्थिक प्रणाली हो र बृहत विस्तृत रूपमा चाहिँ यसको एउटा वैज्ञानिक समाजवादको आधार, वैज्ञानिक समाजवादको रूपमा मार्क्स र एङ्गल्सले यसलाई चाहिँ विकसित गर्नुभयो। यसको यो अवधारणालाई व्यापक व्याख्या गर्नुभयो र त्यस पश्चात नै काल्पनिक, त्यसभन्दा पूर्व जब साइमनहरूले अगाडि सारेको त्यो काल्पनिक समाजवादको चाहिँ कन्सेप्ट के थियो भने, त्यो सामान्यतया त्यो साइमनहरूको, रोबर्ट ओवेनहरूको समाजवादको अवधारणाको चाहिँ यसको भित्री मकसद वा उहाँहरूको व्याख्या चाहिँ समाजका समग्र संरचनाहरूको परिवर्तन गरेर शोषण, दमन, उत्पीडन त्यसको उन्मूलन गर्ने होइन, समानता कायम गर्ने कुरा होइन। अर्थात् राज्यमा उपलब्ध स्रोत, साधन, उत्पादन वा वितरण चाहिँ समग्र राज्य प्रणालीमै रूपान्तरण गरेर आमूल परिवर्तन ल्याएर त्यो बदलेर होइन कि शासकहरूसँग मिलीभगत गरेर वा शासकहरूलाई रिजाएर उनीहरूलाई खुसी पारेर नै समाजवाद त्यो स्थापना गर्न सकिन्छ, समाज ल्याउन सकिन्छ भन्ने एउटा त्यो चेतनाबाट उहाँहरू, त्यो व्याख्याबाट उहाँहरू अगाडि बढ्नुभयो। र रोबर्ट ओवेन त्यो जब काल्पनिक एउटा समाजवादी अवधारणाका एकजना विद्वान हुन्, उहाँ एउटा कारखाना मालिक पनि हुन्, उहाँले आफ्नो अप्लाई पनि गर्नुभयो। उहाँले चाहिँ आफ्नो कारखानामा काम गर्ने 100 मजदुरहरूमा पनि उहाँले त्यो अप्लाई गर्नुभयो त्यो कन्सेप्टलाई। त्यति बेला उहाँले आफ्नो
कारखानामा काम गर्ने मजदुरहरूको कार्य घण्टा 18-20 घण्टा थियो, उहाँले घटाएर 9-10 घण्टामा ल्याउनु भयो। तलबमा वृद्धि गरिदिनु भयो। उहाँ कामदार मजदुरहरूका बच्चाहरूलाई पढाउने स्कुलको व्यवस्था गर्नुभयो, स्वास्थ्यको व्यवस्था गर्नुभयो। 1 वर्ष 2 वर्षसम्म यो कन्सेप्टलाई, यो अवधारणालाई त्यहाँका मालिकहरूले, शासकहरूले ठिक ढङ्गले पोजिटिभली हाई नै गरे, सम्मान नै गरे, सुखद कुरा माने। तर तेस्रो वर्षदेखि रोबर्ट ओवेन राज्यको समग्र संरचना त परिवर्तन थिएन, उनले आफ्नो कारखाना मात्र त्यो अप्लाई गरेका थिए। समाजका समग्र अवयवहरू त जस्ताको तस्तै थिए, उपरी संरचना जस्ताको तस्तै थियो भनिसकेपछि उनको कारखाना वा उनको त्यो फ्याक्ट्री र उनले त्यो फ्याक्ट्रीमा सञ्चालन गरेको अभियान करिब अगाडि बढ्न सक्ने भयो र उनले कारखाना उनी बन्द गर्नुपर्ने ठाउँमा पुग्यो। त्यसकारण त्यो चिज भनेको के हो भने काल्पनिक समाजवादीहरूले सामान्य शासकहरूसँग सुधार गर्ने वा शासकहरूसँग मिलेर समग्र संरचना परिवर्तनको कुरा नगरिकन शासकहरूसँग मिलेर मात्रै सुधारको माध्यमबाट समाजमा व्याप्त सबै खालको चाहिँ विभेदहरूलाई निर्मूलन गर्न सकिन्छ। राज्यको स्रोत साधन उत्पादन वितरणमा समानता, सबै चाहिँ नागरिकको समान हिस्सा हुन सक्छ भन्ने कुरा स्थापित गर्न सकेन र त्यही पनि जगमा चाहिँ मार्क्स र एङ्गल्सले वैज्ञानिक समाजवादको अवधारणा ल्याउनु भयो। त्यो भनेको राज्यको संरचना वा शासकहरूसँग मिलीभगत गरेर सौदाबाजी गरेर आमूल रूपान्तरण गर्ने कुरा, समग्र विभेदहरूलाई अन्त्य गर्ने कुरा र राज्यमा उपलब्ध स्रोत साधनहरू चाहिँ सबै नागरिकको समान पहुँचमा पुर्याउने कुरा, त्यो सम्भव हुँदैन भन्ने कुरा नै त्यो व्याख्याको आधारबाट विकास भयो। र मूलत समग्र नेतृत्व, त्यो नेतृत्व क्रान्तिकारी दृष्टिकोणबाट मार्क्सवादी दृष्टिकोणबाट भन्दा सर्वहारा श्रमजीवी वर्गको नेतृत्वमा बाट नै राज्य प्रणालीमा भएका सबै संरचनाहरूमा चाहिँ परिवर्तन ल्याउने, पुरानो राज्य प्रणालीका अवयवहरूमा व्याप्ति गर्न सक्छौँ, राज्यका स्रोत साधनमा सबै नागरिकको पहुँच स्थापित गर्न सक्छौँ, बाट चाहिँ विभेदहरूलाई अन्त्य गर्न सक्छौँ। कोही पनि मान्छेहरूले धनी र गरिब वर्गबाट हुन्छ र नागरिकहरूले समानताको अनुभूति गर्न पाउँछ। स्रोत साधनमा कसको तेरो मेरो होइन, व्यक्ति हावी हुने भएन समाजवादी चाहिँ त्यो अवस्थामा भनेपछि, पुँजी हावी हुने भएन भनेपछि समाज हावी हुने भयो। व्यक्तिका चाहिँ इच्छा आकाङ्क्षा भन्दा समाजको इच्छा आकाङ्क्षाको विकास हुने भयो। समग्रतामा व्यक्ति गौण हुने कुरा भयो, पुँजी गौण हुने कुरा भयो र नाफा कमाउने, नाफाका लागि गतिविधिहरू हुने कुरा, यो अन्त्य हुने कुरा भयो भनेपछि हो। त्यसका लागि र मार्क्स र एङ्गल्सले नै यो समाज वैज्ञानिक समाजवादलाई यस हिसाबले अगाडि बढाउँदै जानुभयो र हामीले पनि नेपालमा पनि यसलाई मूलत सन् 1990 को दशकमा पूर्वी चाहिँ सोभियत रुस जब ढल्यो, सन् 1917 अक्टोबरमा क्रान्तिबाट प्राप्त गरेको त्यहाँको चाहिँ सर्वहारा सत्ता थियो। त्यहाँ विभिन्न कारणले गर्दाखेरि सन् 1990 को दशकमा त्यो ढल्यो र त्यस पश्चात पूर्वी युरोपका कयौं राष्ट्रहरूमा भएको समाजवादी सरकारहरू, समाजवादी राज्य सत्ता क्रमशः ढल्ने कुरा र विश्वमा पुँजीवादको एक ढङ्गले विकास भइरहेको त्यो अवस्थामा र कम्युनिस्ट आन्दोलन रक्षात्मक हुँदै गएको, विश्व कम्युनिस्ट आन्दोलन चाहिँ क्षयीकरण हुँदै गएको, रक्षात्मक हुँदै गएको, त्यस्तो अवस्थामा नेपालमा तत्कालीन जननेता मदन भण्डारीले कम्युनिस्ट आन्दोलनलाई जनताको बीचबाट पनि एउटा प्रतिस्पर्धात्मक राजनीतिक मार्गबाट पनि हामीले अगाडि लान सक्छौँ। त्यो विचारलाई त्यो प्रतिस्पर्धात्मक राजनीतिक मार्गबाट नै हामीले चाहिँ जनताका आकाङ्क्षाहरूलाई पुरा गर्न सक्छौँ, राज्यका अभिभावक, राष्ट्रका अभिभावक पुरा गर्न सक्छौँ, नागरिकलाई चाहिँ समृद्ध बनाउने कुरा, खुसी बनाउने कुरा र जनताको अधिकारलाई सुनिश्चित गर्ने कुरा गर्न सक्छौँ र समग्रतामा मुभमेन्टलाई, कम्युनिस्ट मुभमेन्टलाई हामीले एउटा जड सूत्रवादी धारबाट होइन कि लोकतान्त्रिक प्रजातान्त्रिक धारबाट नै अगाडि बढाएर नै हामीले चाहिँ राज्य सत्ता हातमा लिन सकिन्छ भन्ने कुरालाई त्यो एउटा विचारका रूपमा जनताको बहुदलीय जनवाद यो विकास गर्नुभयो। त्यो आधारबाटै त्यही विचारबाटै वास्तवमा भन्ने हो भने मुलुक
अब शान्ति प्रक्रिया हुँदै एउटा एउटा द्वन्द्वको व्यवस्थापन, शान्तिपूर्ण रूप चाहिँ ढङ्गबाट रूपान्तरण र संविधान सभा हुँदै हामी यो ठाउँसम्म आइपुग्यौँ र आज हामी र मुलुकमा हामी यो देशमा एउटा समाजवाद ल्याउनका निमित्त हामी लागिरहेका छौँ। समाजवाद हाम्रो भविष्य हो। हामी युवाहरूको लागि त समाजवाद हाम्रो भविष्य हो। किनभने आजसम्म हामीले के कुरा गर्यौँ, लोकतन्त्रका लागि लडेका थियौँ। हिजो हामी लोकतन्त्र वा प्रजातन्त्र वा गणतन्त्र भनेको एउटा शासन व्यवस्था हो, यो कुनै आर्थिक प्रणाली होइन। यसले शासक को हुने भन्ने कुराको निर्धारण गर्छ। लोकतन्त्रले गणतन्त्रले शासक को हुन्छ भन्ने कुराको निर्धारण गर्छ। हामीले समाजवादले एउटा यो यस्तो एउटा आर्थिक प्रणाली हो, यसले आज पनि हामीले नेपालको अवस्था हेर्ने हो भने यहाँ निकै ठुलो हामी एउटा पुँजीवादी एउटा समाजमै छौँ। हाम्रो मुलुकको एउटा यहाँको अर्थव्यवस्था भनेको पुँजीवादी अर्थव्यवस्थै हो। यहाँ पैसा हाबी छ, सीमित व्यक्तिहरू धनी छन्, धेरै असङ्ख्य मानिसहरू गरिब छन्, अर्थात् धनी र गरिबको बिचको विशाल हाडल छ। यहाँ सीमित मान्छे, पुँजीवादले सामान्यतया पुँजीवादले थोरै मान्छेहरूको बारे मात्रै ध्यान दिन्छ। जसरी पनि पैसा कमाऊ भन्छ, पुँजीवादले जसरी पनि पैसा कमाऊ भन्छ। सन् 1776 मा एडम स्मिथले एउटा पुस्तक लेख्नु भएको छ उहाँले, त्यसमा द कमनवेल्थ अफ नेसन, त्यहाँ उहाँले जसरी पनि मान्छेले पैसा कमाउनु पर्छ, पैसा नै सब थोकको कुरा हो भन्ने कुरा चाहिँ पुँजीवादले उहाँले त्यो पुँजीवादको व्याख्याको क्रममा निकाल्नु भएको प्रकाशन गर्नुभएको पुस्तक हो त्यो। त्यहाँ उहाँले त्यसरी व्याख्या गर्नुभएको छ। र पुँजीवादले भनेको सीमित मान्छेहरूलाई धनी बनाउँछ। एउटा फ्याक्ट्रीमा 100 जना मानिसहरू काम गर्छन्, 100 जना मान्छे मध्ये मालिक त 1-2 जना हुन्छ। 100 जना मान्छे काम गर्दाखेरि 20 लाख रुपियाँ आम्दानी गर्यो भने 70 लाख रुपियाँ वा 16 लाख रुपियाँ 15 लाख रुपियाँ मालिकको हातमा पुग्छ। पुँजीवादमा, समाजवादमा त्यो सबै हिस्सा, नाफाको हिस्सा, मुनाफाको हिस्सा, लाभको हिस्सा सबैको हुन्छ। र पुँजीवादले केही सीमित मान्छेहरू मात्रै उत्पादन गर्छ। मुकेश अम्बानी जस्ता मान्छे उत्पादन गर्यो, पुँजीवादले उत्पादन गरेको हो। बिल गेट्सहरूलाई उत्पादन गर्यो, धीरुभाइ अम्बानीहरूलाई उत्पादन गर्यो। नेपालमा अजय सुमारीहरू जस्ता मान्छेहरू, विनोद चौधरीहरू, राजेन्द्र खेताङहरू पुँजीवादले उत्पादन गरेका मानिसहरू हुन्। त्यस कारणले गर्दा गरिब हुने। त्यसकारण हामीले समाजवाद किन भन्यो भन्दा यो समतामूलक समाज हो, समतामा जोडिएको, समानतामा जोडिएको। राज्यका समग्र स्रोत साधनमा कुनै एक व्यक्ति मात्रै हाबी हुने होइन। व्यक्ति हाबी भएको समाज होइन, समाज हाबी भएको समाज निर्माण गर्ने, पुँजी हाबी भएको होइन, नाफाका निमित्त होइन। त्यसकारण सबैको समान स्वामित्व निर्माण गर्ने, सबै खालको दमन उत्पीडन विभेदहरू अन्त्य गर्ने, त्यस्तो खालको समतामूलक समाज निर्माण गर्ने व्यवस्था भनेको, त्यस्तो आर्थिक प्रणाली भनेको समाजवाद हो। त्यो समाजवाद हामी युवाहरूको लागि भविष्य हो, यो नेपालको लागि भविष्य हो। र संविधानले पनि यी कुराहरूलाई आत्मसात गरेको छ। हाम्रो संविधानले पनि 2072 सालको संविधानले पनि प्रस्तावनै पनि संविधान समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्ने र समृद्ध राष्ट्र निर्माण गर्ने परिकल्पना गर्यो। र यसका ओभरअल सबै व्यवस्थाहरू पनि समाजवाद उन्मुख नै व्यवस्थाहरू छ। तर आज प्रश्न के आउँछ भने, एउटा गम्भीर प्रश्न के आउँछ भने, समाजवादको के हामी दुहाई मात्र दिइरहेका छौँ कि हामी वास्तवमै समाजवादी कार्यक्रमका साथ, समाजवादी आचरण र शैलीका साथ अगाडि बढिरहेका छौँ? यो गम्भीर प्रश्न यति बेला हाम्रो सामु उभिएको छ। किनभने यो सुविधा समाजवादमा प्राप्त हुँदैन। यो समाजवादको यो शत्रु हुन्, यो पुँजीवादको अवयवहरू हुन्। तर समाजवादमा के आज हामी भ्रष्टाचार गरी सम्पत्ति कमाएर हुनुपर्ने, अथाह सम्पत्तिका मालिक हुनुपर्ने, विभिन्न चाहिँ कारखानाका मालिक, विद्यालयका मालिक, उद्योग धन्दाका अरू चाहिँ परियोजनाका मालिक, अनि नाफा र पैसा कमाउनका लागि अहोरात्र हिँडिरहने यो खालको चाहिँ छाडा अवस्था र अनि हामीले के बोलेर भनेर के समाजवादमा जान सक्छौँ त? यहाँनिर एउटा गम्भीर प्रश्न छ। त्यसकारणले गर्दा अब हामीले हाम्रो आचरण, हाम्रो कार्यक्रम, हाम्रो शैली र समग्र अभियान नीति र रणनीतिहरू भनेको के हो भने, हामीले सबैभन्दा
पहिलो कुरा त राज्यमा उपलब्ध भएका स्रोत साधनमा सबैको समान पहुँच हुने कुरा, उत्पादन र वितरणमा सबै नागरिकको सरकारले हो। यहाँ केही कुराहरू हामीहरू आज हिजो हामीले कल्पना गर्यौं समाजवादमा हामी आधारहरू निर्माण हुँदैछ। मूलत समाजवादमा घाँस कपास सुरक्षा यो सुनिश्चित गर्न सकिँदैन, सुरक्षा प्रत्याहत हुन सक्दैन भने त्यहाँ समाजवादको आधार नै बन्न सक्दैन, हामी समाजवादमा संक्रमणै हुन सक्दैनौँ। त्यस कारणले गर्दा अहिले सरकारले नागरिकहरूको घाँस बास कपासकै सुनिश्चितताका लागि, सुरक्षाको सुनिश्चितताको लागि आधारहरू खडा गरिरहेको छ, एउटा मार्गहरू बनाइरहेको छ। त्यसकारण समय लाग्छ, तर एउटा कुरा के भने राजनीतिक नेतृत्वहरूले हामी कार्यक्रम एउटा बनाउने र हाम्रो सोच शैली, कार्यशैली र निजी सम्पत्ति आर्जन र राज्यका स्रोत साधना पनि एकलौटीकरण गर्ने, पहुँच हावी गर्न खोज्ने, नातावाद कृपावादको त्यो खालको एउटा चाहिँ परिस्थितिलाई चाहिँ निरन्तरता दिन खोज्ने, यो कुरा चाहिँ हामीले सुधार्नै पर्छ। यदि यो भएन भने यो चाहिँ समाजवादी आन्दोलनको दुश्मन नै हो, यो हाम्रो चाहिँ वास्तवमा यो आन्दोलनको लागि यो घातक पक्ष हो। यो कुरा पनि अब हामीले युवा आन्दोलन डिटरमाइन गर्नुपर्छ। त्यस कारणले गर्दा यो पक्षमा हामीले अलिकति ध्यान दिनुपर्छ। यो बिचमा अलिकति विषय उठ्यो, आज हामी समाजवादको कुरा गरिरहँदाखेरि शिक्षामा लगानी कसको छ, के छ, स्वास्थ्यको अवस्था के छ? समाजवादमा शिक्षा, स्वास्थ्य, रोजगार, घाँस बास कपासमा, सुरक्षामा नागरिकलाई खुला ढङ्गबाट, समान ढङ्गबाट, समानतामा आधारित रहेर सरल पहुँच हुनुपर्छ। यो भएन भने हामी समाजवादको आधार निर्माण गर्न लागिरहेका पनि छौँ त भन्ने प्रश्न आउँछ। बजेटमा शिक्षाको विषयमा के विषय आयो? कयौं विषय राम्रा छ। शिक्षालाई गुणस्तर वृद्धि गर्ने कुरा छ। शिक्षामा अहिले कक्षा 1 मा भर्ना भएको विद्यार्थी एसई सम्म आइपुग्दाखेरि कक्षा 1 मा 1 देखि 5 कक्षासम्म पढ्दा 42 लाख विद्यार्थी भर्ना हुन्छ। 6 देखि 8 सम्म पढ्दाखेरि विद्यार्थी 18 लाखमा झर्छ। 9 र 10 मा आइपुग्दाखेरि 9 लाखमा आइपुग्छ। एसई सम्म दिँदाखेरि 5 लाख अराउन्डमा आइपुग्छ। 11-12 को क्रममा अब त्यसैको हिसाबले हामी भन्न सक्छौँ। बीचमा 42 लाखदेखिको विद्यार्थी आज 4 लाखमा झर्दा बीचका विद्यार्थी कहाँ गए? यो खोजीको विषय एउटा गम्भीर प्रश्न छ। कहाँ छन् ती विद्यार्थीहरू? त्यसकारण सरकारले विद्यालयमा विद्यार्थी पुर्याउने, पुगेका विद्यार्थीलाई त्यहीँ अड्याउने, कार्यक्रमका रूपमा खाजा कार्यक्रम, अरू लगायत छात्रवृत्तिका कार्यक्रम अत्यन्तै विद्यार्थी मैत्री, विद्यार्थी आन्दोलनले उठाएका इस्युलाई स्थापित गर्ने नै ल्याएका छन्। बजेटको अंश पनि बढेको छ, नबढेको होइन। तर महत्त्वपूर्ण प्रश्न के हो भने शिक्षामा विभेद आज निजी विद्यालयले गरिरहेका छन्। अहिले पनि मोर देन 24% निजी विद्यालयहरू क्रमशः बढ्दै गएको छ। निजी विद्यालय घटिरहेका छैनन्। 35,000 विद्यालयहरू छन् नेपालमा। त्यसमध्ये 24% अहिले निजी प्राइभेट सेक्टरले अकुपाई गरिरहेको छ। हो, यो प्राइभेट सेक्टरलाई यति बेला हामीले क्रमशः समाजवादी राज्य व्यवस्था कायम गर्न खोज्ने अभियन्ताहरूले, सञ्चालक, राज्य सञ्चालकहरूले वा त्यो पार्टीले त हामीले त के गर्नुपर्छ भने निजीकरणलाई क्रमशः निरुत्साहित जाने कुरा हो। तर यहाँ के गरियो भने निजी शैक्षिक संस्थाहरूलाई पनि सार्वजनिक शिक्षाको गुणस्तर वृद्धिका लागि, सुधारका लागि जिम्मेवारी दिने कुरा, यो अत्यन्तै बेठी कुरा भयो। यो समाजवादलाई कमजोर बनाउने, समाजवादको आधारहरू भत्काउने, यो काहीँ न काहीँबाट सेल भयो भन्ने हामीलाई लागेको छ। हामीले सुझाव पनि दियौँ, यो करेक्सन हुन्छ, यो गर्नुपर्छ। तर कहिलेकाहीँ त्रुटिहरू हुनसक्छ, काम गर्ने सिलसिलामा यो त्रुटि हुनसक्छ। यो इन्टेन्सनली हो कि होइन? कहिलेकाहीँ नीतिभन्दा नियत चाहिँ ग्रेट हुन्छ। नीतिले चाहिँ कहिलेकाहीँ ठिक मान्दै पनि कहिलेकाहीँ हामीले चाहिँ नीतिले एउटा कुरा भन्छ, तर नियत असल बनाएर हामीले अर्को गर्यो भने पनि त्यो कुरालाई मान्नुपर्छ। तर कहिलेकाहीँ नियतै गलत बनाएर गतिविधि गर्यो भने त्यो चाहिँ हामीले त्यति बेला चाहिँ प्रश्न गर्नुपर्छ। मलाई लाग्छ यो नियत त्यस्तो होइन। हामी नीति, स्ट्राटेजी, कार्यक्रम समाजवाद उन्मुख नै केन्द्रित छ। त्यसकारणले नियति बनायो भन्ने गरी छैन। सरकारले फिर्ता लिनुपर्छ। अर्थमन्त्री, शिक्षा मन्त्रीले एउटा यो विषयमा केही कमिटमेन्ट गर्नु भएको छ, मलाई लाग्छ फिर्ता हुन्छ। तर शिक्षा, स्वास्थ्य जस्ता आधारभूत कुराहरूमा राज्यको लगानी बढाउनुपर्छ र समानतामूलक समाजको निर्माण गर्ने कुरामा
राज्यको ध्यान आकर्षण गर्नुपर्छ। मैले यति कुरा एउटा सैद्धान्तिक एउटा कोणबाट केही विषयवस्तुहरू यहाँ राखेँ। अर्को कुरा म युवा मुभमेन्टको विषय अलिकति जोड्न चाहन्छु। हामीमा यति बेला हामी निराश हुनु जरुरी छैन र हामी उत्साही हुनुपर्छ र हामीले हाम्रा केही शैलीहरूलाई सुधार्नुपर्छ। हामी एउटा घटनामा प्रतिक्रिया दिने र आफ्नो मार्केटिङ मात्रै गर्ने, अब यो कामले हुँदैन। अब हामीले राजनीतिक वैचारिक हाम्रो स्तर क्षमता वृद्धि गर्नुपर्छ। दुई पार्टी एक भएको छ, संख्या ठुलो भएको छ, शक्ति बढेको छ, तर आज मार्केटमा हामी कमजोर भइरहेका छौँ। किन? हाम्रो मुभिङ भएन, हामी गतिविधि ठिक ढङ्गले अगाडि बढाउन सकिरहेका छैनौँ। हामीले यो समाजवादी आधारहरू निर्माण गर्ने राज्यलाई सरकारले कार्यक्रम बनाइरहँदाखेरि हामीले होस्टेमा ऐसी वा खबरदारी गर्ने कुरा वा यो भोलिको भविष्य, किनभने हिजो हामी व्यवस्था परिवर्तनको आन्दोलनमा निर्णायक थियौँ। नेपालको सबै खालको व्यवस्था परिवर्तनको आन्दोलनमा यसको निर्णायक शक्ति भनेको युथ फोर्स नै हो, युवा शक्ति नै हो, स्टुडेन्ट मुभमेन्ट नै हो। तर आज हामी अवस्था परिवर्तनको एउटा अभियानमा आन्दोलनमा चाहिँ हिजोको आन्दोलनको रूपभन्दा बाहिर आउनुपर्छ। वैचारिक राजनीतिक र रचनात्मक बाटोबाट नै हामीले हाम्रा उपलब्धिहरूलाई तर यो काम आज युवा सङ्गठनले किन गर्न सकिरहेको छैन, विद्यार्थी सङ्गठनले किन गर्न सकिरहेको छैन भन्दा हामीभित्र केही समस्याहरू छ। खुलमखुलस्ता गर्नुपर्छ। पछिल्लो चरणमा कतिपय अवस्थामा हेर्नुहोस्, एउटा प्रश्न, दुई पार्टी एक हो, तर हामीभित्र र पुरातन मान्यताबाट, पुरातन जडताबाट, पुरातन हाम्रो एउटा आन्तरिक एउटा शक्ति सन्तुलनको समग्र राष्ट्रको विषयमा हामी कम सोचिरहेका छौँ। नेतृत्वलाई पनि हामीले त्यस हिसाबले अलिकति अगाडि बढिरहेको अवस्थाले गर्दा आज भर्खर आजको लागि मात्रै हामी सोचिरहेका छौँ र विद्यार्थी र युवा आन्दोलनको नेतृत्वले जब आजको मात्रै सोचेर अगाडि बढ्छ भने अब नन पोलिटिकल मुभमेन्टहरू अब र त्यहाँ मान्छेको आकर्षण बढ्ने, व्यावसायिक टाइपबाट, उद्यमशीलताको टाइपबाट त्यो ब्यानरमा मान्छेहरू सङ्गठित हुँदै जाने भयो भने हाम्रो सान्दर्भिकता कहाँ रहन्छ? भोलि हामीले यो समाजको नेतृत्व कसरी गर्न सक्छौँ? राष्ट्र बनाउने भन्ने कुराको कल्पना हामी कसरी गर्न सक्छौँ? त्यसकारण अब हामीले यी सबै पक्षहरूबाट हामीले अलि माथि अलि रहेर सबै युवाहरूलाई आकर्षणको केन्द्र हामीले युवा आन्दोलनलाई, विद्यार्थी आन्दोलन बनाउनुपर्छ। विद्यार्थीहरू अहिले म तपाईँलाई एउटा सामान्य कन्सेप्ट कुरा गर्छु। मैले अहिले 1,12,00,000 युवाहरूमा आज युवा आन्दोलनमा कति छन्? सङ्गठित युवा आन्दोलनमा कति छन्? पार्टी एकता भएको 1 वर्ष भयो, 2 वर्ष भयो, जनसङ्गठन एकता भएको 1 वर्ष भयो, कति हामीले काम गर्यौँ? त्यसकारण गम्भीर प्रश्न हामीप्रति छ। हामीले आजको मार्केटिङ मात्रै गर्न खोज्यौँ र नयाँ युथहरूलाई आकर्षण गर्न सकिरहेका छैनौँ। यो नसक्दाखेरि युवा आन्दोलन, विद्यार्थी आन्दोलनमाथि गम्भीर प्रश्नहरू लागेको छ। हामीप्रति मान्छेले विश्वास गर्दैन। त्यसकारण अब अनुशासन हाम्रो आन्दोलनको सबैभन्दा ठुलो प्रश्न हो, किनभने हामी अनुशासनमा हामी च्युत हुँदै गएको छ। हाम्रो अर्को महत्त्वपूर्ण पक्ष छ, हामी अध्ययनमा हामी एकदम ध्यान दिँदैनौँ। घटना हेरेर, स्ट्याटस हेरेर, हेडलाइन न्युजको हेडलाइन हेरेर हामी दृष्टिकोण आज पनि बनाइरहेका छौँ। अब यसरी हुँदैन। त्यस कारणले गर्दा युवा शक्तिलाई हामीले बढी बन्द जोड्न सक्छौँ। तालिमको सङ्क्रमणले अब धेरै लाखौँ युवाहरू नेपाल फिर्ता हुँदैछ। हामी एउटा अब निर्भर अर्थतन्त्र कसरी बनाउन सक्छौँ? युवा नजोडिने हो। मैले समाजवादको रूपसँग पनि यहाँ अलिकति जोड्छ। निजी माफिया गर्दाखेरि जसमा 107वटा कलेज मात्र राज्यको सञ्चालनमा छ, गभर्मेन्ट ओन्ड कन्स्टिट्युएन्ट
कलेजहरू जम्मा 137 वटा छ। कम्युनिटी बेस्ड कलेज 1,00,000 करिब 42,000 चाहिँ कन्स्टिट्युएन्ट कलेजहरूमा पढ्छन्, 1,27,000 कम्युनिटी कलेजहरूमा पढ्छन्। अब तपाईँ हायर एजुकेसनमा निजीको हेर्नुहोस् त उपस्थिति। अब मैले यो किन पनि यो तपाईँलाई प्रस्तुत गर्दैछु भने हो, आज 100 कन्स्टिट्युएन्ट कलेजहरूमा, सरकारी कलेजहरूमा, आङ्गिक कलेजहरूमा वा अनराष्ट्रिय कुरा गर्दाखेरि अनराष्ट्रिय कतिवटा विद्यालयमा, कतिवटा कलेजहरूमा चाहिँ हाम्रो सङ्गठन छ। 137 वटा कलेज, 1,27,000 विद्यार्थीको बिचमा हामी कति छौँ? सामुदायिक विद्यालय 508 वटा, त्यसमा हाम्रो सङ्गठन कति छ? 1,27,000 विद्यार्थी त्यहाँ पढ्छन्। कति विद्यार्थीलाई त्यहाँ चाहिँ हामीले चाहिँ सङ्गठन गरिरहेका छौँ? मैले अहिले सरकारीको आङ्गिकको 1,42,000 विद्यार्थी मध्ये कति सङ्गठित छ? अनि प्राइभेटमा तपाईँ गर्नुहोस्, प्राइभेटमा हामी छँदै छैनौँ। 1,67,000 विद्यार्थीको बिचमा हामी छँदै छैनौँ। अब +2 बिलो 12 क्लास तपाईँ त्यहाँ करिब 80 लाख विद्यार्थी पढ्छन्। हामी त्यहाँ कति छौँ हेर्नुहोस्। भनेपछि हामीले तथ्याङ्कमा हामी 20 लाख 10 लाख, नेविसले त्यही भन्ने, राप्रविसले त्यही भन्ने। अब यथार्थ यसो हेर्दा डरलाग्दो छ। आन्दोलनमा मान्छे हामीले सङ्गठित गर्न सकेका छैनौँ, भाषण हामी शक्तिशाली भन्छौँ। भनेपछि यो एउटै कारण के भने हाम्रो कार्यशैली, हाम्रो सोच र हामीले समयको माग अनुसार आन्दोलनमा हामीले पुनर्जागरण ल्याउन सकेनौँ। यसको आन्दोलनको स्वरूप र मुद्दाहरूमा पनि आजको राष्ट्रिय कार्यभारलाई पुरा गर्ने गरी नै हामीले चाहिँ यसलाई जोड्न पर्न सकिरहेका छैनौँ। यो र ठुला 2 पार्टी मिलेर, ठुला 2 सङ्गठनहरू मिलेर बनेका ठुला पार्टी सङ्गठन भन्ने हामी युवा विद्यार्थीहरूले अब यही कुराको निरन्तरता मात्रै खोज्ने र सेल्फ मार्केटिङमा, पब्लिसिटी स्टन्टमा मात्रै रमाउने र एउटा घटनामा विज्ञप्ति मात्रै फ्याँकेर हिँड्ने कुरा र एकताकै यी आधुनिक कार्यक्रमहरू अगाडि नबढाइकन हिँडिरहने हो भने हेर्नुहोस्, हाम्रो सामु निकै ठुलो परिवर्तनका उपलब्धिहरू चाहिँ खोज्न सक्ने खतराहरू छ। किनभने मार्केटमा तपाईँ हेर्नुहोस्, बजार अहिले के छ, राजनीतिप्रतिको हेट स्पिच, हेट टक त्यो ढङ्गले विकास भइरहेको छ। त्यसकारण यसको लागि मुख्य कुरा युवाहरूलाई श्रमसँग जोड्ने, आत्मनिर्भर बनाउने, राष्ट्रिय पुँजीको विकासमा हामीले पनि हाम्रो तर्फबाट टेवा दिने र हामी युवाहरू पनि श्रमसँग जोडेर अगाडि बढ्ने र राजनीतिक वैचारिक कोणबाट हामीले अलि लङ साइडेड भएर नै सोच्ने र तत्कालको चाहिँ घटनाहरूमा उत्साही हुने वा निराश हुने यो कुरा गर्न हुँदैन। यस हिसाबले निरन्तरताका साथ अलिकति लामो सोचेर अगाडि बढ्ने कुरा र आन्दोलनमा पनि यसरी जोगाएर जाने एउटा सङ्कल्प गर्ने कुरा हुँदा फेरि हामीले धेरै कुराहरू गर्न सक्छौँ। किनभने नागरिकको, जनताको अपेक्षा विश्वास हामीप्रति छ। किनभने सबै घटनाहरूको निर्णायक चाहिँ परिणाम त हामीले निकालेका छौँ नि। भनेपछि आज त्यो भूमिकामा हामी क्रमशः ह्रास भयो कि भन्ने प्रश्नलाई सम्पत्तिका रूपमा ग्रहण गरेर अगाडि बढ्नुपर्छ। यो कुरा अलिकति हामी ध्यान दिउँ र समाजवादी कार्यशैली हामी सबैले र हाम्रा नेतृत्वहरूले पनि ध्यान दिनुपर्छ। अब कम्युनिस्ट नेताहरूले कलेज वा अस्पतालमा लगानी गर्ने अनि भन्ने समाजवादी यो हुँदैन। त्यसकारण अब हामीले यहीँबाट पनि आन्दोलनको विषयवस्तुलाई प्रारम्भ गर्नुपर्छ, त्यो गर्नै पर्छ। त्यसकारणले गर्दाखेरि सार्वजनिक स्वामित्व, समाजको दायित्व, समाजको स्वामित्व विकास गर्ने कुरामै अब अलिकति राज्यलाई खच्किजाउने। राज्यले आधारहरू त निर्माण गर्दैछ, विकास निर्माणको सोच शैली अहिले तपाईँ हेर्नुहोस्, सामान्य केपी ओलीले ज्यूले वा पार्टीका अरू शीर्षस्थ नेताहरूले आफ्ना सबै सम्पत्तिलाई राष्ट्रियकरण गर्नुभयो, राष्ट्रलाई हस्तान्तरण गर्नुभयो। यो भनेको एउटा नेतृत्वको एउटा शैली। हामी सबैले, देशभरि सबै नेता कार्यकर्ताहरूले पनि समाजवाद उन्मुख चाहिँ अर्थव्यवस्था निर्माणको निम्ति, समाजवादमा मुलुकलाई सङ्क्रमण गराउनका निम्ति हामीले हाम्रा सोच शैली र कार्यशैलीहरूलाई हामीले त्यही ढङ्गले चाहिँ पनि रूपान्तरण गर्नुपर्छ। त्यो हामीले पनि गर्नुपर्छ। यो कुरा अलिकति म राख्न चाहन्छु र म निराश हुनु हुँदैन भन्ने कुरा अलिकति जोड्न चाहन्छु। मदन भण्डारीले भन्नुभएको छ, मदन भण्डारीले के भन्नुभएको छ भने युवाहरू भनेको 9-10 बजेको घाम जस्तो हो, यो अत्यन्तै तेजिलो हुन्छ। युवाको शक्ति भनेको, जब मदन भण्डारीले त्यो किन भन्नुभएको छ र त्यसलाई अझ गरेर उहाँले अझै भन्नुभएको छ, युवा शक्ति भनेको यो घाम झुल्कुनु अगाडिको एउटा चाहिँ लालिमा जस्तो हो। कार्यक्रम सुरु हुनुभन्दा अगाडि उद्घोषणले एकदम हुनाएर चाहिँ सञ्चालन गर्ने त्यो बाजा जस्तो हो। आँधी आउनुभन्दा अगाडिको हुनहाट जस्तो। भनेको अर्थ के हो भने हामी सब थोक हौँ। युवा भनेको जोस हो, जागर हो, साइन्टिस्ट हो, वर्कर हो, सब थोक हो, हामी सबै हौँ।
किनभने कार्ल मार्क्स 30 वर्षका थिए, कम्युनिस्ट म्यानिफेस्टो घोषणा गर्दा आज विश्व त्यो म्यानिफेस्टोबाट गाइडेड छ। त्यो विचारबाट पुँजीवादीहरू पनि त्यो विचारबाट काहीँ न काहीँ त्यसलाई ध्यान दिन्छन्, किनभने आज पुँजीवादी समाज एकपछि अर्को क्रमशः कमजोर हुँदै गइरहेका छन्। किनभने पुँजीवादमा पनि जस्तै युरोपियन मोडेल तपाईँ हेर्नुहुन्छ भने त्यहाँ एक खालको त्यहाँ पनि हामीले जे भनिरहेका छौँ पहुँच, नागरिकको पहुँचमा राज्य पुग्ने कुरा, स्रोत साधन पुग्ने कुरा त्यो देखिएको छ। तर पुँजीवादमा के हुन्छ भने एउटा सीमित घेराभित्र पुँजीवादमा प्रत्येक नागरिकहरू पनि पुँजीवादको एउटा फन्डामेन्टल त्यो प्रिन्सिपलभित्र सम्म मात्रै वा सीमासम्म मात्रै चाहिँ नागरिकहरूलाई पुग्न टच हुन दिन्छ। त्यो सीमा क्रस गरेपछि त्यहाँ दण्डनीय हुन्छ। तर समाजवादमा त्यो हुँदैन। त्यस कारणले गर्दा जस्तै अमेरिका एउटा उदार पुँजीवादी राष्ट्र, त्यहाँ जुन खालको चाहिँ अहिले तपाईँ हेर्नुहुन्छ भने जुन विभेद, पुँजीवादमा विभेदहरू मर्दैन, विभेद अत्यन्तै विकराल खालका विभेदहरू हुन्छ। त्यहाँ जुन खालको अहिले तपाईँ हेर्नुभयो रङका आधारमा भएको त्यहाँ विभेद, त्यो आजको होइन, निकै पुरानो विभेद हो त्यो। त्यहाँ निकै ठुलो, त्यहाँ पनि गरिब र धनी बीच निकै ठुलो खाडल छ, ग्याप छ। र त्यहाँ एउटा निश्चित एउटा दायराभन्दा बाहिर जाँदाखेरि जस्तै अमेरिकाले आफ्नो इन्ट्रेस्टहरू पुरा नगर्दाखेरि एउटा पुँजीवादले चाहिँ एउटा विश्व शान्तिको खतरा हो। पुँजीवाद विश्व शान्तिमा खतरा निम्त्याउने काम पुँजीवादले गर्छ। विश्व शान्तिको हिमायती त्यो पक्षपाती समाजवादले गर्छ। आतंकवादको विकास नै पुँजीवादले गर्ने हो। पुँजीवाद विश्व शान्तिको खतरा हो, आतंकवादको कारक हो, विस्तारवादको साम्राज्यवादी चेत त्यो पुँजीवादको विशेषता हो। आफ्नो इच्छा पूर्ति नहुँदाखेरि आक्रमण गर्ने, निल्न खोज्ने, नियन्त्रण गर्न खोज्ने, एउटा WTO जस्तो यस्तो पेन्डेमिकमा यसरी काम गरेको संस्थालाई समेत निरुत्साहित गर्न, रोक्न, घेराबन्दी गर्न, कमजोर बनाउनका लागि अमेरिकाले डोनेसन ब्रेक गर्यो। यो पुँजीवादको एउटा चक्र हो, यो विशेषतै हो। त्यस कारणले गर्दा अब हामीले यो मुलुकमा एउटा समाजवादी राज्य व्यवस्था निर्माणको निमित्त युवा आन्दोलनलाई, विद्यार्थीहरूलाई जोड्नका लागि राष्ट्रिय कार्यभार र पार्टीले लिएको सङ्कल्प मोटो जे छ, हाम्रो अधिकतम कार्यक्रम वैज्ञानिक समाजवाद हो। तत्कालीन कार्यक्रम भनेको जनताको जनवाद, त्यो भनेको समाजवाद। भनेपछि यो फेजमा प्रवेश गर्नका लागि अब हामीले युवा आन्दोलनलाई त्यही कार्यभारलाई पुरा गर्ने गरी नै जानुपर्छ। हिजोको उपलब्धिहरूलाई रक्षा गर्ने, थप उपलब्धिका निम्ति आम युवाहरूलाई हाम्रो आन्दोलनप्रति आकर्षण गराउने, यस हिसाबले जानुपर्छ। र मुख्य कुरा अनुशासन हो। र पछिल्लो चरणमा हामीले बुझिरहेका छौँ, पछिल्लो चरणमा के देखिरहेका छौँ भने अब हाम्रो आन्दोलनमा मान्छेहरू कसरी सङ्गठित भइरहेका छन्, के बुझेर हो? अब यो गम्भीर प्रश्न छ। त्यसकारण मान्छेलाई बुझाएर, आन्दोलन बुझाएर, विचार बुझाएर आन्दोलनमा सङ्गठित गर्न पर्यो। दाइका नाममा, अङ्कलका नाममा, काकाका नाममा, मामाका नाममा, दिदीका नाममा, हजुरबाका नाममा जब मान्छे सङ्गठित हुन्छ भने एउटा समयसम्म त्यसले अवसरवादतर्फ मान्छेलाई डोर्याउँछ। त्यो राजनीतिक आन्दोलनमा ऊ कटिबद्ध हुने कुरा भन्दा ऊ अवसरतर्फ उसको ध्यान हुन्छ। कुनै अवसर प्राप्ति हुँदाखेरि ऊ आन्दोलनमा जोडिरहने, जब अवसरबाट ऊ डिट्याच हुन्छ त्यतिखेर ऊ चाहिँ आन्दोलनको विपक्षमा भजन गाउन थाल्ने, त्यो प्रवृत्ति छ। त्यस कारणले गर्दा अहिलेको पुस्तालाई हामीले हाम्रो कार्यक्रम बुझाउनुपर्छ। हाम्रो एउटा चाहिँ पार्टीले लिएको एउटा जुन खालको निर्दिष्ट एउटा चाहिँ विचार छ, हामी एउटा समाजवादी कार्यक्रमहरूलाई चाहिँ बोकेर समाजवादी अर्थव्यवस्था निर्माण गर्ने, सबै खालको समाजका विभेदहरूलाई अन्त्य गर्नका लागि लाग्ने, त्यो सङ्कल्प पुरा गर्ने, यो मान्यताबाट, यो विषयबाट हामीले चाहिँ आम पङ्क्ति युवा पङ्क्तिहरूलाई गाइडेड गर्नुपर्छ। र युवा आन्दोलन र विद्यार्थी आन्दोलन भनेको विश्वविद्यालय हो। यो विश्वविद्यालयबाट हामीले राम्रा मान्छेहरू उत्पादनै गर्नुपर्छ। त्यसको चाहिँ अब टिचरको रूपमा, मास्टरको रूपमा तपाईँ हामीले भूमिका खेल्ने हो। त्यस कारणले अनुशासनको मामिला, अध्ययनको मामिलामा र राजनीतिक वैचारिक कार्यक्रम त्यो श्रेणीको मामिलामा हामीले आन्दोलन के हो राम्रो बुझाउनुपर्छ। जनतासँगको सम्बन्ध, हाम्रो कम्युनिस्ट पार्टीका कार्यकर्ताहरूको, कम्युनिस्ट स्कुलमा हुर्किएका कार्यकर्ताहरूको के खालको भूमिका हुनुपर्छ, हाम्रो राजनीतिक वैचारिक हाम्रो क्षमता के हुनुपर्छ, हाम्रो हिँडाइ कार्यशैली के, यो पाटोमा चाहिँ हामीले समग्रमा चाहिँ सैद्धान्तिक राजनीतिक प्रश्नबाट नै जोडिएर हेर्ने कुरा र परिचालन हुने कुरा र मानिसहरूलाई चाहिँ प्रशिक्षित गरेर आन्दोलनमा सङ्गठित गर्ने, यो कुरा चाहिँ हामीले गर्नुपर्छ। यसको चाहिँ यो अहिले यो राख्न चाहन्छु। र म एउटा हामीले
सोच्नु पर्ने कुरा। अब हाम्रो आन्दोलनले पनि सोच्ने र हामी समग्र युवा पुस्ताहरूले हामीले सोच्नु पर्ने कुरा के हो भने वास्तवमा समाजमा विभिन्न थरीका मान्छेहरू हुन्छ। विभिन्न थरीका मान्छे मध्ये एउटा उच्च विचारका पनि हुन्छ, औसत विचारका पनि हुन्छन्, सानो विचारका पनि हुन्छन्। जहिले पनि उच्च विचार भएको, उच्च दिमाग भएका मान्छेहरूले एउटा आविष्कारको विषयमा सोच्छ, विचारको विषयमा सोच्छ, एउटा सिद्धान्तकारको रूपमा आफूलाई उभ्याउन खोज्छ, खोज गर्छ, अनुसन्धान गर्छ, त्यसलाई कसरी अप्लाई गर्न सक्छ, समाज विकास, राष्ट्र विकास, जनता हित, यो टाइपबाट एउटा उच्च विचार भएको मानिसहरूले त्यो सोच्छ। औसत मान्छेहरूले एउटा दृष्टिकोण सार्वजनिक गर्छ, दृष्टिकोण राख्छ, हिसाबले मात्रै बकिने वा त्यसमा सामान्य खालका मान्छेहरू, सामान्य सोच भएका स्मल मान्छे चर्चा गर्छ। त्यसकारण हामी नेपालको आन्दोलन एउटा स्टुडेन्ट र युथ मुभमेन्टभित्र एउटा हामी हाई लेभलको एउटा उच्च एउटा विचार भएको एउटा चाहिँ हामीले ग्रेट एउटा माइन्ड नै हामी हौ। हामी ग्रेट माइन्ड भएको हिसाबले हाम्रो सोचाइ चाहिँ जहिले पनि के हुन्छ पर्छ भने अलिकति अन्वेषण गर्ने, खोज गर्ने र आजको चेतनालाई हामीले कसरी चाहिँ कमान्ड गर्न सक्छौँ भन्ने कुराको तर्फ पनि अलिकति हामी अलि अध्ययनशील हुनुपर्छ। र पछिल्लो चरणमा हामीमा यो रास हुँदै गएको छ, चाहे त्यो विद्यार्थी आन्दोलनको कुरा गर्नुहोस्, चाहे त्यो युवा आन्दोलनमा कुरा गर्नुहोस्। पञ्चायत कालमा पञ्चीहरूले आफ्ना विद्यार्थी, आफ्ना बच्चाहरूलाई राम्रो होस्, अनुशासित होस्, अध्ययनशील होस् भन्नका लागि अनेरासोमा सङ्गठन गर्न पठाउँथे। आफू राष्ट्रिय पञ्चायतको सदस्य हुन्थे वा पञ्चहरूको चाहिँ भजन मण्डलीमै हुन्थे, तर उसले आफ्नो बच्चाहरूलाई सङ्गठित गर्न कहाँ पठाउँथे? अन्तर्राष्ट्रियमा। किन? राम्रोसँग पढोस् भन्नका लागि, अनुशासित होस् भन्नका लागि। त्यस कारणले गर्दा आज सबैभन्दा चाहिँ एउटा हड्केको विषय, चुनौतीको विषय यो अहिले हामीमा यो रहेको छ। पाटो, अनुशासनको पाटो गम्भीर छ र भर्खर सङ्गठित भएको कार्यकर्ता पनि सधैँ पार्टीका अध्यक्षको पुतला दहन गर्न लाग्ने, मुर्दाबाद भनिहाल्न भ्याउने, जथाभावी गर्ने र व्यक्ति केन्द्रित पक्षधरताका नाममा समग्र विचारहरूका तर्फबाट बेखबर रहने जे चाहिँ एउटा श्रृङ्खलाहरू पनि हुन थालेको छ। यो कुरा घातक छ। त्यसकारण यो चिजबाट हामीले हाम्रो आन्दोलन, पार्टी, संस्कृति चाहिँ अखिल संस्कृति र युवा संस्कृतिलाई जोगाएरै पनि जानुपर्छ। म यति कुरा पनि राख्न चाहन्छु। र हामी एउटा नेता बन्ने एउटा अभियानमा पनि छौँ, नेता बन्ने एउटा आन्दोलनमा छौँ। नेता त्यो मान्छे हो, हेर्नुहोस्, नेता भनेको उसले फलोवर्सहरू मात्रै बनाउँदैन। जो मान्छेले चाहिँ फलोवर्सहरू मात्रै बनाउनु पर्छ भन्ने हिँड्छ त्यो नेतै होइन। नेता त्यो जसले आफूलाई पनि कम्पिट गर्न सक्ने, आफूलाई उछिन्न सक्ने, आफैसँग कम्पिटिसन गर्न सक्ने धेरै नेताहरू जन्माउँछ। एउटा कोटेसन, leader is that who doesn't create followers but he creates leaders more. हामी केही फलोवर्सहरू क्रिएट गर्न मात्रै खोजिरहेका हुँदैनौँ, हुनु हुँदैन। हाम्रो आन्दोलनले हामीलाई नै उछिन्न सक्ने त्यो क्यापेबल, क्षमतावान, दक्ष, योग्य, बोनाफाइड, त्यो भर्सटाइल पर्सनालिटीहरूलाई हामीले यो आन्दोलनमा सङ्गठित गर्नका लागि एकदम उच्च मनका साथ त्यो गर्न पर्छ। र आज हिजोका पुस्ताले हामीलाई सङ्गठित गरेको कारणले गर्दा उहाँहरूको नेता यहाँ गम्भीर प्रश्न छ। स्थापित जिम्मेवारी उहाँहरूको क्षमता, नागरिक हितको निम्ति काम गर्न सक्ने त्यो योग्य आँट, साहस, क्षमता, त्यो सबै धैर्यता रहेको पङ्क्ति भनेको युवा हो नि।
भनेपछि यो पंक्तिले यो सबै अपेक्षाहरू हामीसँग भएको छ सोसाइटीको भने यो पुरा गर्न सक्ने ताकत निर्माण गर्नुपर्छ। त्यसकारण हामी एकदम उत्साहीका साथ हामी जागरिलो भएर अगाडि बढौँ। किनभने फेरि हामी निराश हुन जरुरी छैन। म भन्छु हामी निराश हुन जरुरी छ। साङ्लो बनाउँदै पनि हिँड्नुपर्छ। हामीले देख्छौँ नि एउटा युवा सामान्य यातायातमा काम गर्थे, गाडीमा खलासीको रूपमा काम गर्थे एउटा युवा गरेर हिँड्छन्। एउटा विश्वविख्यात भनौँ अत्यन्तै एउटा प्रतिष्ठित जस्तो एउटा गुरु धार्मिक गुरु बन्न पुगे। एउटा धार्मिक गुरु बन्न पुगे। साग बेच्दै हिँड्ने थोमस एडविन वैज्ञानिक बने। 7 कक्षा फेल भएका हाम्रा रामकृष्ण चर्चित सबैले रुचाइएका उनी त्यति एउटा स्टार बने, गायक बने। अब मोदी पनि चिया बेच्दै हिँड्थे, प्राइम मिनिस्टर बने। उनी युवा थिए, युवाको अवस्थामा चिया बेच्दै हिँड्थे। निरन्तरता भयो, आन्दोलनमा लागे, उनी प्राइम मिनिस्टर भए। त्यहाँ 7 पटक एसएलसी फेल भएका रविन्द्रनाथ ट्यागोर विश्व कवि बन्न पुगे। अब भिख माग्दै हिँड्ने, घर घरमा चाहिँ भिख माग्दै हिँड्ने चार्ली च्याप्लिन महान उनी एउटा हास्य कलाकार बने। एउटा विश्वविख्यात हास्य कलाकार, सबैले रुचाएको हास्य कलाकार बने। घरेलु नोकर, घरमा काम गर्ने एउटा नोकर म्याक्सिम गोर्की यस्ता विश्वका युवाहरूको रगत उमाल्ने एउटा साहित्यकार, लेखक बन्नुभयो। पेट्रोल पम्पमा काम गर्ने धीरुभाइ अम्बानी, आज जो मैले चर्चा गरेँ, उनी एउटा पेट्रोल पम्पमा काम गर्थे। उनी आज त्यो खालको एउटा आर्थिक हैसियत निर्माण गर्न पुगे। उनको आफ्नो मिसनमा दृढता जो जसरी रह्यो, खुट्टाले लेखेर घिमिरे मदन पुरस्कारको विजेता बन्नुभयो। दाउरेको छोरा अब्राहम लिङ्कन राष्ट्रपति बने। कुजो स्टिफेन ब्ल्याक होल पत्ता लगाउने साइन्टिस्ट बने। मन्दबुद्धि भएको, अर्धज्ञान भएको, अर्धबुद्धि भएको अल्बर्ट आइन्स्टाइन संसारकै नामी वैज्ञानिक बने। 3rd डिभिजनमा एसएलसी पास गरेका महात्मा गान्धी दुनियाँको उदाहरण बन्ने, त्यो काम गर्ने विचार कम्युनिस्ट, विश्व कम्युनिस्ट आन्दोलनलाई एक ढङ्गबाट अगाडि ल्याउने 30 वर्षीय एउटा युवा म्यानिफेस्टो आबद्ध, त्यति ठुलो दार्शनिक, दुनियाँले पुज्ने त्यस्तो सुपरस्टार, एउटा दार्शनिक क्षेत्रको त्यो अवस्था पुग्नुभयो। कम्युनिस्ट आन्दोलनलाई प्रजातान्त्रिक धारबाट अगाडि बढाउने युवा अवस्थाका कमरेड मदन भण्डारीले नेपालको एउटा कम्युनिस्ट आन्दोलनलाई प्रजातान्त्रिक धारबाट अगाडि बढाउने मात्रै कुरा होइन कि समग्रतामा सबै विभेदहरूलाई अन्त्य गर्ने, द्वन्द्वहरूको व्यवस्थापन गर्ने र नागरिक सर्वोच्चता कायम गर्ने, रुल अफ ल, संविधानको सुप्रिमेसी, ह्युमन राइट्स, प्रेस फ्रिडम, यी तमाम कुराहरूलाई स्वीकार गर्दै हामीले महिला सबै शोषित पीडित समुदायहरूको हितको निमित्त काम गर्न सकिने एउटा राजनीतिक भनिसकेपछि निरन्तरता हुँदा, अध्ययन हुँदा, खोज हुँदा र हामी वास्तवमा संसारमा, दुनियाँमा, हाम्रो समाजमा, राष्ट्रमा हामीले केही गर्न सक्छौँ, त्यो सङ्कल्प, त्यो डिटर्मिनेसन हुँदा हामी गर्न सक्छौँ भन्ने कुरा चाहिँ त्यो ताकत, आँट, साहस, क्षमता निरन्तरसम्म ढङ्गले लाग्दाखेरि हामी सबै कुरा सफल हुन चाहन्छौँ। र मोटामोटी अब अरू साथीहरूको विषय अब अरू केही अलिकति केही छ भने अन्तर्क्रियात्मक पनि थोरै बनाऊ।
अलिकति यसतर्फ पनि अब निश्चय धन्यवाद दाइलाई चाहिँ धेरै राम्रो प्रशिक्षण पनि लियौँ। यहाँ एक दुईवटा क्वेसन हाम्रो चाहिँ अनुराग गर्नु भएको छ एउटा प्रश्न यहाँ विश्वभरि नै समाजवादबारे बहस भइरहने तर समाजवाद कस्तो हुन्छ भनेर अभ्यास चाहिँ नहुने किन होला भनेर उहाँले प्रश्न राख्नु भएको छ। मैले यसमा म कुरा भनिहाल्छु। मैले अलिकति एकदम प्रष्ट कुरा गर्न चाहन्छु। जस्तै हामीले यसमा समाजवादको कार्यक्रम यो कतिपयका आफ्नो परिस्थिति अनुसार पनि इलामा एक ढङ्गले, कम्बोडियामा एक ढङ्गले, लाओसमा एक ढङ्गले, जस्तै चीनमा कतिपय अवस्थाहरूमा मान्छेले मौलिक विशिष्टता अनुसार विगतमा पनि जस्तै बर्मिज सोसलिजम भनिन्थ्यो, इस्लामिक सोसलिजम, आफ्नो आफ्नो प्रकृतिका आधारले भन्ने कुरा के हो भने हामीले भनेको हाम्रो समाजवाद भनेको जस्तै बिपीले भनेको समाजवाद काल्पनिक समाजवाद हो। साइमनहरूले जे भन्थे समाजको समग्र संरचनाहरू जस्ताको जस्तै राखेर एकाध घटना ठाउँहरूमा केही सुधार गरेर पनि समाजवाद ल्याउन सकिने वा समाजवाद हुन्छ त्यो भन्ने काल्पनिक समाजवादसँग आउँछ। बिपीले प्रजातान्त्रिक नेपाली यो प्रश्न र जब इन्डियामा धेरै चाहिँ प्रजातान्त्रिक समाजवादको कल्पना चाहिँ तिनले राजाहरूसँग मिलेर नै समाजवाद अवधारणा उनले कन्सेप्टलाई अवधारणा उनले अगाडि ल्याए र उनले त्यसमा सन्दर्भ के जोडेका थिए। उनले समाजवादको सन्दर्भ कसरी जोडेका थिए भने उनको समाजवादमा विषय के थियो भने एकल गोरु, एउटा तुनुगा, यी चारवटा कुरालाई उनले समाजवाद प्रत्येक नागरिकसँग यो हुन्छ भने यो समाजवाद हो भनेका थिए। तर कुनै देशको समग्र कार्यनीतिमा छैन। यदि हुन्छ भने 48 पश्चात सबैभन्दा बढ्ता नेतृत्व यसले गर्यो र उदारीकरणको नाम किनभने समाज प्रजातान्त्रिक समाजवाद भनेको कुरा के हो भने प्रजातन्त्र शासक को हुने, शासनमा को आउने, समाजवाद एउटा आर्थिक पक्षमा यदि रहेका प्रजातान्त्रिक समाजवादको एउटा सन्दर्भ कोट्याएको ऊ यो चाहिँ टोटल्ली एउटा चाहिँ रूपमा बिपीले अघि सारेको त्यो पनि मैले समग्र कार्यक्रममा एक ढङ्गले चाहिँ मलाई लाग्छ एउटा विश्लेषणहरू 1990 को दशकमा निर्माण भएको थियो। पुँजीवादीहरू प्रति पुँजीवाद प्रति आकर्षक रूप यतिसम्मको रह्यो कि मान्छेहरूले त्यो चिजलाई अब घृणा गर्न थाले र अब विश्वमा पनि समाजवादी यो चाहिँ विषयवस्तुहरू समाजवादी मान्यताहरू समाजवादी अर्थव्यवस्था निर्माणको निमित्त मलाई लाग्छ विश्वमा पनि अब यो खालको जाँड आउँछ र नेपालमा अब हामीले एकदम यसमा क्लियरै हुनुपर्छ। धेरै विषय छैन। मैले भने नेपालमा हामीले निर्मूलन गर्नुपर्छ। त्यही नै हो हाम्रो कार्यक्रम। यसमा प्रश्न छ घाँस बाँस कपास सुरक्षा स्वास्थ्य शिक्षा रोजगार यति विषयको सबै नागरिकको समान पहुँच र राज्यको स्रोत साधनहरूमा साझा स्वामित्व व्यक्तिवादी समाप्त व्यक्ति हावी हुने कुरा समाप्त हुने नाफा खोजीको परिस्थिति अन्त्य हुने र पुँजी हावी हुने कुरा अन्त्य हुने यो चिज
नै हामीले भनेको समाजवाद हो र नेपालको लागि यो नै भविष्य हो। त्यस कारणले गर्दा यो चिजतर्फ मैले भने यो चिजतर्फ अब हाम्रो पार्टी पनि अगाडि बढिरहेको छ। पार्टीले पनि तत्कालीन लक्ष्यको रूपमा मैले नेपाल जनताको जनवाद लिए पनि अधिकतम कार्यक्रमको रूपमा वैज्ञानिक समाजवाद नै लिएको छ र हामी ढिलो चाँडो हाम्रो संविधानले पनि त्यो निर्दिष्ट गरेको छ र हामी पुग्ने मूल्य मान्यतालाई आत्मसात गरेको, पुरै समताले भरिएको, गरिब र धनी बीचमा कुनै ग्याप नभएको त्यो समाजमा नै संकल्प हो। त्यही अभियानमा हामी हाम्रो आन्दोलन जोडिनु पर्छ र हामीले हाम्रा अभियानहरूलाई पनि त्यसै गरी चाहिँ अगाडि बढाउनु पर्छ। र मलाई लाग्छ हामीले अहिले श्रमणजीले भन्न खोजेको कुरा अब उहाँको अब अरू कुनै कोण छ भने एउटा सन्दर्भ भयो नहुँदा हामीले हाम्रो पार्टीले चाहिँ अघि सारेको मूलत विषयवस्तु समाजवादको सन्दर्भ कुरा चाहिँ यही हो। अलिकति आवाज ठुलो गर्नुपर्छ कि दाइ? आवाज मतलब आएको छैन दाइ? ठिक भयो। अब यहाँ प्रश्न चाहिँ आएको छ, यहाँ हाम्रो भाइ साथी सहभागी साथीभाइले चाहिँ प्रश्न गर्नु भएको छ। अब यहाँ एउटा कुबेर भाइले प्रश्न गर्नु भएको छ। अब एकमुष्ट म प्रश्न जति सबै एकमुष्टै रूपमा यसो याद गर्नु होला है। समाजवाद भन्ने कुरा हाम्रा केटाहरूले नबुझेको जस्तो देखिन्छ, कसरी सुधार गर्ने होला भनेर चिन्ता व्यक्त गर्नु भएको छ। त्यसपछि कुबेर भाइकै छ, पूर्ण रूपमा समाजवादमुखी राजनीति प्रणाली भएको कुनै मुलुकको उदाहरण आउन दाजु भनेर सोध्नु भएको छ कुबेर भाइले। त्यसपछि अमृत हेटौडा लेख्नुहुन्छ, नेपालको सन्दर्भमा हामी युवा कम्युनिस्टले साम्यवाद र समाजवाद निर्माण प्रतिको भूमिका कसरी निभाउन सक्छन्? युवाहरू राजनीतिक रूपमा वितृष्ण भइरहेको छन्, यस्तो युवालाई समाजवाद प्रति कसरी आकर्षण गर्न सक्छौँ? त्यसैगरी देवराज गौतम भाइ लेख्नुहुन्छ, युवा एवं विद्यार्थी सङ्गठनहरू निष्क्रिय हुँदा नियोजित चलखेलहरू बढ्नुले राम्रो सङ्केत नगरिरहेको सन्दर्भमा अब युवा विद्यार्थी जस्ता प्राज्ञिक समूहहरूलाई सचेत एवं सक्रिय गराउँदै समयको गतिलाई आत्मसात गर्न किन नेतृत्व चुकेको होला भन्ने एउटा चाहिँ चिन्ता जाहेर गर्ने प्रश्न पनि छ उहाँको। लुरे भाइले लेख्नु भएको छ, युवा एवं विद्यार्थी पनि गलत नेतृत्वमा लागेको पाइन्छ, किन होला दाजु भनेर लेख्नु भएको छ। यस्तै प्रश्न छ भाइकै छ। फेरि आज नेपाली विद्यार्थीमा राजनीति प्रति वितृष्ण भएको पाइन्छ, यस विषयमा विद्रीलाई कसरी केन्द्रित गर्ने होला भनेर यो अलिक भाषा चाहिँ बुझ्न नाम छैन उहाँको, यो कोड जस्तो मात्रै देखिएको छ। उहाँले राख्नु भएको छ, आज हामी समाजवादको विषयमा बहस गरिरहँदा आज 2/3 समाजवादी सरकारले सरकार हाँकिरहँदा शिक्षा स्वास्थ्य जस्ता जनतासँग प्रत्यक्ष गाँसिने आधारभूत विषयहरू अन्य मुलुकहरूमा राज्यले नै सञ्चालन गरिरहेको छ। अझ भनौँ शिक्षा स्वास्थ्य निःशुल्क नै छ, तर हाम्रो देशमा किन अझै हाम्रो सरकार निजीकरणको चङ्गुलबाट उम्किन सकिरहेको छैन? यहाँ राख्नु भएको सहभागीहरूको प्रश्न चाहिँ लगभग महेश दाइले को कुरामा आइसकेको नै प्रश्नहरू, केही प्रश्नहरू पाएँ मैले। त्यो निजी शिक्षाको विषयमा पनि दाइले भन्नुभएको थियो। अब विद्यार्थीहरू किन वितृष्ण छन्, राजनीतिप्रति किन युवा विद्यार्थी वितृष्ण छन् भन्ने कुरा पनि आइसकेको छ। र एकजना मन चौलागाईजीले लेख्नुहुन्छ, हामी पुरा समाजवादमा जाने गर्छौँ र हामीलाई समाजवादमा जानुपर्ने पनि छ, तर चुनावको बेलामा स्थानीयदेखि केन्द्रसम्म पुँजीपति नेतालाई अगाडि सारिन्छ, समाजवादी दृष्टिकोण भएको नेतालाई पाखा लगाइन्छ। यसलाई कसरी समाधान गर्ने र हाम्रो आन्दोलन कस्तो रहन्छ होला भन्ने प्रश्न लगायत यो प्रश्न छ। अब यसलाई एकदम तपाईँले फोटोमा तपाईँले टाइम पनि अलिक लिमिटेड भएको कारणले गर्दा म 1-2 मिनटमा सक्छु। एकदम महत्त्वपूर्ण प्रश्नका लागि आदरणीय मित्रहरू, भाइहरू, साथीहरू सबैलाई एकदमै म आभार व्यक्त गर्न चाहन्छु। अहिले मैले श्रवण भाइलाई आभार व्यक्त गर्न भुलिसुँ जस्तो लागेको छ। श्रवण भाइलाई पनि धेरै धेरै धन्यवाद प्रश्नको लागि।
एकदम एउटा म पछिल्लो कुराबाट भन्न चाहन्छु, वास्तवमा निर्वाचन प्रणालीले वास्तवमा हामीलाई एउटा निकै ठुलो चुनौती खडा गरेको छ। एउटा सांसद चुनाव जित्नका लागि म वडा अध्यक्षसम्म जान्न, त्यहाँ पनि त्यही श्रृङ्खला जोडिन्छ। एउटा सांसद चुनाव जित्नका लागि न्यूनतम 1 करोड खर्च गर्न पर्छ। 1 करोड खर्च गर्न पर्छ। अनि 1 करोड खर्च गर्न क्षमता भएका मान्छे सांसदको उम्मेदवार बन्न पर्छ भनेपछि अनि त्यो क्षमता राख्ने 1 करोड खर्च गरेर चुनाव लड्ने र चुनाव जितिसके पश्चात 5 वर्ष कार्यकाल एउटा सांसदले कमाउने भनेको 50 तलबै कुरा गर्ने हो भने पनि कहीँ केही खर्च नगर्ने हो भने 40 लाख 5 वर्षमा। अब त्यो अरू खर्च हुन्छ भनेपछि यो ग्याप छ। त्यसकारण निर्वाचन प्रणाली अत्यन्तै महँगो हुने र प्रतिपतिहरुकोले मात्र निर्वाचन लड्न सक्ने जो चाहिँ हाम्रो निर्वाचन प्रणाली छ, यो चाहिँ वास्तवमा यो नै समाजवाद निर्माणको एउटा महत्त्वपूर्ण बाधक हो। किनभने करोडौं लगानी गरेर खर्च गर्ने र अनि त्यो लगानी विभिन्न व्यापारीहरुसँग उठाउने र नीति निर्माणको ठाउँमा संशोधन प्रयत्न गरिसकेपछि ती व्यापारीहरुको सेवामा चाहिँ नेतृत्व चाहिँ जोडिन पर्ने भनिसके पश्चात अनि उनको चाहिँ बदमाशीलाई छुट दिन पर्यो, बदमाशीलाई चाहिँ आँखा चिम्लिन पर्यो। यो चीजबाट समाजवाद आउँदैन। त्यसकारण सबैभन्दा पहिलो कुरा निर्वाचन प्रणाली हाम्रो एकदमै थोरै भन्दा थोरै अत्यन्तै न्यून चाहिँ यो लाखमा पनि हैन हजारमा सकिने गरीको प्रणाली जबसम्म बन्दैन नि तबसम्म फेरि हामीले यी तमाम खालका विकृति र चाहिँ यस्तो एउटा चाहिँ भनेपछि अब के कल्पना गर्न सकिन्छ त्यहाँबाट अवस्था यो पनि छ। त्यो मैले उहाँहरुको अन्डर एस्टिमेट गरेको होइन कि पुँजी हाबी भयो। अब सैद्धान्तिक राजनीतिक हिसाबमा लामो निष्ठा रहेका मानिस पार्टी आन्दोलनमा रहेका जनताको भावना जनताको मुद्दालाई बोक्दै कार्यक्रमिक र सैद्धान्तिक राजनीतिक कोणबाट हिँडिरहेका मान्छेहरु चाहिँ क्रमशः पछाडी हुने ओझेलो हुने यो कुरा चाहिँ निर्वाचन प्रक्रिया प्रणालीले निर्माण गरेको यो खालको ग्याप हो। यो अन्त्य गर्नुपर्छ। यो पहिलो शर्त भनेकै समाजवादी राज्य व्यवस्था निर्माणको यो चुनावी मोडेललाई हामीले चाहिँ यो महँगो प्रणालीलाई अन्त्य गर्नुपर्छ। अर्को कुरा आन्दोलनपछि मैले वितृष्णाहरू छन्। यसमा हामीले हाम्रो अहिलेको सोच हामीले परिवर्तन गर्नुपर्छ। हामी अनुशासित हुनुपर्छ। वैचारिक राजनीतिक कोणबाट नै हामी प्रशिक्षित हुनुपर्छ र मूलतः भनेको राजनीति भनेको समग्र निकायहरूको नेतृत्व गर्ने एउटा समुच्च एउटा विधि हो, एउटा चाहिँ दर्शन हो, एउटा चाहिँ युनिभर्सिटी हो। त्यसो हुँदाखेरि हामीले यो सबैभन्दा माथिल्लो निकायको चाहिँ एउटा तह राजनीति भएको हुँदा यो प्रतिको बुझाइ चाहिँ अलिक गहिरो हुनुपर्छ। सबै बुझाइले हुँदैन। त्यसकारणले गर्दा हामी जनताको मुद्दाहरूलाई कसरी उठाउने यो तमाम कोणहरुबाट अलि ठिक ढंगबाट नजिकबाट अलिकति हामीले बुझेरै अगाडि बढ्ने र आम पंक्तिहरुलाई पनि त्यही हिसाबले चाहिँ हामीले चाहिँ कमिटेड गर्ने अभियानमा त्यही प्रसिद्ध गर्ने यो काममा चाहिँ हामीले त्यस हिसाबले गर्नुपर्छ। मलाई लाग्छ अब अरु मूलतः मैले कतिपय कुरा भन्ने क्रममा पनि भने मैले भने कतिपय ज्ञान र अध्ययनका हिसाबले यहाँहरु मभन्दा पनि धेरै हुनुहुन्छ। यो अलिअलि अन्तर्क्रियात्मक अझै भएको भए पनि राम्रो हुन्थ्यो। अब जति भयो म यति भन्न चाहन्छु, हामी एकदम निराश नभइकन अगाडि बढौं। किनभने हामी धेरै सम्भावना छ हामी भित्र। हामीले केही गर्न सक्छौं। हामी गरिब भएका हैनौं। हामी अहिले गरिब छौं। हाम्रो मानसिकतालाई हामीले उच्च बनाउनु पर्छ। हाम्रो विल पावरलाई चाहिँ विल अफ एक्सन हामीले अलि स्ट्रङ बनाउनु पर्छ। हामीले चाहिँ अलिकति म्यानेजमेन्ट ठीक ढंगबाट गर्नुपर्छ। यदि यी तमाम कुरा भयो भने अब 80% तपाईको चाहिँ टापु लिएर बसेको चाहिँ जापानले चाहिँ त्यत्रो विकास गर्न सक्छ। स्विजरल्यान्डले तपाईको चाहिँ केही नभएको स्विजरल्यान्डले चक्लेट बेचेर आफूलाई त्यहाँ पुर्याउन सक्छ। मोहम्मद माथिरले माछा बेचेर एउटा चाहिँ राम्रो प्लान गरेर मलेसियालाई त्यहाँ पुर्याएको अवस्था छ। नेपालभन्दा 210 गुणा सानो भएको सिङ्गापुर आज लिब्यानीहरूले राम्रो म्यानेजमेन्ट गर्दाखेरि सिङ्गापुर कहाँ पुगेको छ। त्यसकारण के गर्दा हाम्रो लेभल अब उहिले अलिकति स्ट्रङ बनाउनेको कुरामा चाहिँ अलिकति हामी सकारात्मक ढंगले लागौं, अनुशासित हौं, अलिकति धैर्य हौं। आजै राजनीतिक आन्दोलनमा
लागेर अवसरतर्फ ध्यान नदिउँ। आज सबैभन्दा ठुलो कुरा महत्त्वपूर्ण यही छ। यही नै हाम्रो आन्दोलनको चाहिँ चुनौती हो। आन्दोलनमा लाग्ने, पद प्राप्त गरिहाल्न पर्ने, नियुक्ति चाहिहाल्न पर्ने र अब लाभको निमित्त अग्रसर भइहाल्न खोज्ने कारणले गर्दा मनी मसलको परिचालनबाट हुन खोज्दैछ। यो समाजवाद निर्माणको सबैभन्दा ठुलो दुश्मन हो। हामीले हाम्रो युवा र चाहिँ विद्यार्थी पङ्क्ति सचेत, समाजको एउटा अग्रगामी एउटा पङ्क्ति सचेत पङ्क्ति भएको हिसाबले यो पाटोमा हामी सचेत हुनुपर्छ। म यति कुरा राख्न चाहन्छु र मैले अब अन्तिममा म फेरि पनि भन्न चाहन्छु, एउटा मेरो अन्तिममा छ, लिडरसिप इज नट पोजिसन, नट टाइटल, लिडरसिप इज एक्जाम्पल बनाऊ। हामी यु उल्टाउनुस् वायु हुन्छ। यहाँको जीवनको सञ्चार गर्न सक्ने त्यो एउटा चाहिँ समुदाय छ। हामीले मुलुकको भविष्य सुखद ढङ्गबाट निर्माण गर्ने त्यो अभिभारा चाहिँ हामीले पुरा गर्न सक्छौँ। राष्ट्र जनताको आजको नेतृत्वले भोलि हामीलाई छोडेर जाँदा पनि हामी क्यापेबल भएर एबल भएर हामीले त्यसलाई चाहिँ टुङ्ग्याउन करिब आकाश भाइ अब हामी के गर्छौँ